एमालेको विभाजन रोक्न मध्यमार्गी बनेका नेताहरू भीम रावल अष्टलक्ष्मी साक्के गोकर्ण विष्ट सुरेन्द्र पाण्डे घनश्याम भूषाल योगेश भट्टराईहरू अन्तत केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेमै फर्किएका छन् तत्कालीन समयमा अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन गरेको विषयमा यिनै नेताहरू ओली विरुद्ध खनिएका थिए तत्कालीन नेकपा विभाजन हुँदा प्रचण्ड र माधव नेपाललाई क्रान्तिकारी र आक्रोशपूर्ण भाषणमा ऊर्जा थप्ने यिनै नेताहरू थिए तर समयक्रमसँगै एमाले औपचारिक विभाजन भएर नयाँ दल दर्ताको अन्तिम चरणमा माधव नेपाल र झननाथ खनाललाई यी मध्यमार्गी नेताहरूले धोका दिएका छन् माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ नेपाल समूहका नेताहरू यतिखेर चन्द्रागिरीमा नयाँ पार्टी दर्ताको छलफलमा व्यस्त छन् तर मध्यमार्गी र तेस्रो धारका रूपमा खडा भएका नेताहरू भनी ओली नेतृत्वको एमाले पार्टी कार्यालय बैठकपछि तुलसीलाल अमात्यायको सालिक अगाडि फोटो सेसन गर्दै एकताबद्ध भएको सन्देश दिएका थिए गत पुस पाँचमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि स्थायी कमिटीको बैठकमा पटक माधव नेपाल समूहको ठूलो हिस्सा सहभागी भएको हो तर प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने नयाँ पार्टी दर्ता गरेरै छान्ने उद्घोष गर्नुभएको छ ओलीले राजनीतिक र वैचारिक रूपमा समेत पार्टी एकलौटी गर्न थालेपछि नेकपा एकीकृत समाजवादी गठन गरेर क्रान्तिकारी पार्टी पुनर्गठनको अभियानमा सामेल भएको बताउनु भयो जब पार्टी अलग बनिसकेपछि एउटा पार्टी रोज्नुपर्ने अवस्था बन्छ अब भर पर्ने कुरा हो म धेरै अहिले भन्न चाहन्न अब त्यो नयाँ पार्टी बनिसकेपछि त्यहाँ एक्काइस दिनभित्रमा कुन पार्टी रोज्ने भनेर प्रदेश सभाका सदस्यको हकमा र स्थानीय तहका प्रतिनिधिहरूको हकमा एक्काइस दिनको समय भएको हुन्छ त्यो समयभित्र उहाँ कुन कता रोज्नुहुन्छ त्यसको आधारमा अनि त्यो हामीले कसरी हेर्ने भन्ने तय हुनेछ अहिले नै नेता नेपालले आफूहरूसँग केन्द्रीय समिति र संसद दुवैमा बिस प्रतिशत भन्दा बढी सदस्य रहेको दावी पनि गर्नुभएको छ सा। नेपाल सहितका नेताहरू सोमबार रातिदेखि नै चन्द्रगिरी हिल्स रिसोर्टमा बसिराखेका छन् बुधबार निर्वाचन आयोगले पार्टी दर्ताका लागि शनाखत गर्न बोलाएको छ तर ओलीको अध्यक्षतामा बसेको एमाले बैठकले भने नेकपा एमाले पार्टी विभाजनका लागि औपचारिक रूपमा निर्वाचन आयोगमा शनाखत गर्नका लागि जाने तयारीमा रहेका नेताहरूलाई बाटोबाट फर्किन आह्वान गरेको छ उही दर्जाको जिम्मेवारी भन्ने कुरा सामान्यतया कल्पना भन्दा बाहिरको कुरा हो तर पार्टी एकताको कष्टमा हामी त त्यो तहसम्म छलफल गर्न तयार थियौँ अध्यक्षले अफरै गर्नु भएको थियो भनेपछि तपाईँको प्रश्न मिलेन भने उहाँ अनि यहाँभन्दा बढी कति लच लचकता होइन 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 यो त एक महिना अगाडिको कुरा हो केन्द्रीय कमिटीको बैठक हामीले साउनको चार गतेदेखि सात गतेसम्म यहीँ बसेका थियौँ त्यो बैठकमा आज भदौको हामी आठ गते छौँ जस्ट एक महिना आज त्योभन्दा अगाडिदेखि भएको छलफल हो त्यस कारणले त्यो एकदमै गलत कुरा हो सुरुमा छलफल जेठ दुईमा फर्किएपछि सबै समस्या समाधान हुन्छ भन्ने थियो त्यस पछाडि स्टेप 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 अनेकौँ कुराहरू आए यी सबै पनि सम्बोधन गर्दै अगाडि बढियो एमालेमा मध्यमार्गी धारले माधव नेपाललाई साथ छोडेपछि अब के हुन्छ भन्ने विषय चर्चा र परिचर्चा भइरहेको छ शेरबहादुर देउवा नेतृत्वको सरकारलाई विश्वासको मत दिएको माधव नेपाल समूहले नयाँ पार्टी बाध्यकारी रूपमा दर्ता गर्न लागेको बताउँदै आएका छन् एकातिर नेपाललाई साथ दिएका स्थायी कमिटिका सदस्यहरू एमालेमै फर्किएका छन् भने नेपाल अध्यक्ष रहने गरी नयाँ दल दर्ताको अन्तिम क्षण छ अध्यादेश मार्फत पार्टी विभाजन गर्न सहज भएको बेला एमालेका धारका नेताहरू एमालेमा फर्किएर पार्टी एकता जोगाउन खोजेका छन् तर यो त्यति सजिलो विषय भने छैन अहिलेसम्म तिनै नेताहरूले भन्दै आएको प्रतिगमन बालकोटको एकै भेटमा कसरी सचियो कि मध्यमार्गी धार त्यसै थच्चियो त्यो समयले नै बताउनेछ राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट